यहाँ भिडभाड छ, हिँडिरहेछौँ, जाम भयो, जाम ट्रेकिङमा माथिसम्म त्यहाँदेखि आउँदै हुनुहुन्छ। पुनिल चढ्दै गर्दा दोस्रो ब्रेक थाकियो, लोड पऱ्यो। फाइनल्ली वी रिच द भए पनि आइयो हेर्न सक्नुहुन्छ। अहिले अझै देखिन्न, सनराइज हुँदैछ। फाइनल्ली पुनिल आइयो। फाइनल्ली वी रिच द टप अफ पुनिल है त। भिड भइरहेको छ यहाँ, यत्रो हिँडेर आइयो यहाँ। आउने क्रम छ अझै। देखेको हल्का हल्का लाइट देखेको बेनी बागलुङ हो, यो धौलागिरी, यो अन्नपूर्ण, माछापुच्छ्रे, त्यो सनराइज। खतरा भयो सनराइज भयो, हे दामी, इन्जोय। कस्तो राम्रो भ्यू है, नआएकोलाई। ल हेर हेर, धेरै राम्रो मोबाइलमा हेरे भन्दा त। यहाँ मोबाइलमा पनि आएन हामीले हेरे जति त, होइन? कस्तो राम्रो। नेपालीहरू एकचोटि आउनु पर्ने ठाउँ हो। नेपालीहरू एकचोटि आउनै पर्छ, किनभने यो विदेशी होमबाट त मान्छेहरू आएर यत्रो हेर्छन् भने यत्रो दुःख गर्छ। हामी त नेपाली भएर यहीँको नजिकको होइन, एकचोटि आएर हेरेर होइन यसको दृश्यावलोकन गरेर मनोरञ्जन लिनको लागि सबैले आह्वान गर्दछु। धन्यवाद, ल थ्याङ्क यू। ल हामी जाँदैछौँ ओह्रालो है। गर्दै हुनुहुन्छ घर सुत्दै हुनुहुन्छ हजुर। हामी 4 बजे उठेर तपाईहरु कति वर्षमा पढ्ने हो? 9 मा 10 मा? होइन, हामी 12 मा। 12 मा हो हजुर। हामी पोनी गरेर आएको। तिम्रो कहाँ छ? नआउने मान्छे के गर्दै हुनुहुन्छ? सुत्दै हुनुहुन्छ। डिस्काउन्ट त हो कि नै? ल हामी तल झरिसक्यौँ, केटाहरू माथि छन्, आउँदैछन्, रमाइलो भइरह। मन पनि आनन्द भयो है, त्यत्रो हिँडेको, त्यस मनोरञ्जन भयो। अब होटलमा आउन थालिसक्यौँ, केटाहरूलाई कुर्न पर्ला एकछिन, अनि आउँछन् अनि खाना खाने, अनि ओर्लाबारी जाने, बस आउँछ, अनि चढेर पोखरा जाने। त्यही यो कुरो आजको। होटलतिर आइसक्यौँ हामी। घोरे पानीको यो बजारमा आइसक्यौँ। माथि पुनिल चढेर उकालो, लास्टै थकै लाग्यो। यहाँ सामानहरू बेच्न राखेर रहेछन्। यहाँ होटलहरू, हाम्रो होटल हो त्यो निलो उज्यो देखियो नि उयो त्यो। यसो भिडियो गरौँ भने केटाहरूले। यहाँ सबै झरिसक्यौँ, कुरेको थियौँ माथि, आइसक्यौँ यहाँ। फाइनल्ली वी रिच द होटल। हामी 2 दिनसम्म बसेको अङ्कल जाँदै हुनुहुन्छ। भाइहरूलाई भेट्यौँ, समय पनि आइयो, राति भए पनि आइयो, पुग्यो। हजुरले हामीलाई साथ, हामीले हजुरलाई साथ। त्यो भयो। अब चाहिँ भाइहरूलाई जाँदाखेरि यताबाट जानुहुन्छ, म यताबाट जान्छु। नेपालले मिल्न पर्छ, सेयरिङ इज केयरिङ। एकदम म हिसाबले म भनौँ न, मैले त्यसो नराम्रो गरेर मसँग होइन होइन, सबै कुरो हामीले पनि गरेन, मलाई हजुरले पनि गर्नु भएन। बेलुका आउने बेला पनि साथले एकदम त्यसको लागि धेरै धेरै धन्यवाद। बाई अङ्कल। ल ल होटलबाट चेकआउट हान्न थालेको, चेकआउट। यहाँ पेमेन्ट गर्दैछौँ है, पेमेन्ट गरेर अब हिँड्ने। ल हामी चाहिँ आफ्नो गन्तव्यबाट फेरि अर्को गन्तव्यमा लागियो। हामी घोरे पानीबाट ओर्लेरी जाँदैछौँ। एउटा ओह्रालो छ भन्ने सुन्यौँ हामीले। त्यति दुःख पाइन्न अरे, भाडा महँगो छ, त्यही भएर भाडा महँगो भन्दा पनि अब यस्तो एक्सपिरियन्स पाइन्न पछि त्यही भाडा त बरु तिर्दिन्छन् हामीलाई, के छ र? अनि मेरो भाइ पनि तिर्दिन्छ नि उनीहरूले। बाटो खानेको बाटो कता हो? तल झर्ने कि ओह्रालो ओह्रालो
आमालाई सोध न आमा उर्ले कता यता के छ त्यसका बाजु भनेको धन्यवाद आमा आशामा धन्यवाद यहाँको भाषै खतरा हुने है हामी केटाहरू सिरी सिरी जाऊ अब चाहिँ हामी के हामी आइज न बाबु त्यसपछि अब हामी त्यहाँबाट पोखरा जान्छौँ र पोखरा आज बस्छौँ अनि आज बसेर भोलि घर लाग्नुपर्ने हुन्छ अनि हामी भोलि घर लागेपछि अनि टिका टिका पर्सि हो र हामी अझै तातोपानीतिर जानु पर्यो पुरानो थियो टिकाले गर्दा हो घर लाग्यो नत्र हामी जानुहुन्थ्यो अब गइदिउँ हुन्न अब टिका छ टिका लाउनु पर्यो अब सर त झर्ने फर्किम कता यताबाट पोखरा ल हामी ओर्लेतिर ओह्रालो झर्दैछौँ 2 घन्टा लाग्छ अरे घरे पानीबाट टक्क बिहान पुनिल पनि गइयो लास्टै हिँड्ने यहाँ 2 दिनमा लास्टै हिँड्ने 2 दिनमा 2 दिनमा हामी लगभग 15 घन्टा हिँडिन्छ आज 2 घन्टा हिँड्यो भने 15-16 घन्टा हिँडिन्छ बस पार्कमा जान 2 घन्टा लाग्छ अरे बाटो जस्तो गाह्रो छैन यस्तै हो बाटो गाह्रो छैन तर ओह्रालो छ 2टा लट्टी चाहिँदो रहेछ एउटा मात्रै छ हो आँट हुनुपर्छ हामी जस्तो ठाउँ चाहिँ एकदम बबाल हिमाल जस्तो सानातिना मान्छेहरूले आँट गरिन्छ हिमाल जस्तो फेरि यो मन डह्रो गराएर हेर्नु होला यो अनि बोकाको मासु खानी मात्रै हिँड्न सक्दैन ब्रोइलरको मासु खानी सक्दैनन् सक्दैनन् नेपालीहरू त ब्रोइलरकै धेरै पाडाको पनि सक्छन् बोकाको र पाडाको खानी मात्रै आउनु होइन मन होइन बिस्तारमा सुती त हेर्नै हुन्न मन डह्रो गराएर हेर्नुपर्छ यो नआउने मान्छेहरू त हार्ट एट्याक आउन सक्छ हो त्यही त राम्रो राम्रो होटेलहरू छ टक्क भ्यूहरू इन्जोय गर्दै ल निस्किँदैछौँ अब केही त्यस्तो राम्रो देखाउन पर्ने कुराहरू आएछ भने देखाउँला है हामी त्यो उसबाट सिँढीबाट आयौँ यो बाटो यहाँ गाडी हिँड्दो रहेछ भर्खर गाडी गयो तर हामी हिँड्दै जान्छौँ हामी हिँड्दै जान्छौँ केटाहरूले चकचक गरिराख्ने यहाँ स्कर्पियोमा नि हिँड्छन् यस्तो ठाउँमा हिँड्ने ठाउँमा है अलिक बाटो अप्ठ्यारो ठाडै ओह्रालो छ के यिनीहरूको बुरुस गर्ने करम बढिरहा हिँडिराखौँ कोहीसँग गफ गर्दै ऊ मिनी धोरपाटन देखियो माथितिर मेगा धोरपाटन तर हामी जाँदैनौँ थकाइरहेको छ ल हाम्रो करम हिँडिरहेका छौँ ल थ्याङ्क यू हामी यस्तो बाटो हिँडिरहेका छौँ गाडी हिँड्ने बाटो रहेछ कस्तो दामी छ यहाँ बारहरू पारेर हिँड्दैछौँ यो नयाँ बाटो रहेछ भर्खरै खनेको भ्यूहरू पनि दामी छ यहाँ घरहरू पनि छ गाउँ बस्ती जस्तोमा हिँड्दैछौँ हामी ल हामी अब फेरि कुरो फेरेर तिलिप्चो जाँदैछौँ भन्न भएन यस्तो खतरनाक बाटो छ यस्तो खतरनाक बाटो छ यार ओए जाडा भाइ केटाहरू यस्तो डेन्जर बाटो छ यार ए यहाँबाट गयो भने त गयो तल हो यहाँबाट खतरनाक छ बाटो केटाहरू तल पुग्यो अब म मोबाइल बन्द गरेर जानु पर्छ 2टा हात चाहिन्छ यहाँ सपोर्ट ल है त And have you been in Holland? No. not going another country. In Holland, Only India. we have one mountain. Here we have thousands of mountains. How tall it is? You think? How much meters? Guess. 4,000? Another less. Yes. Less. 2,500 meters. 80 meters. All flat. Below sea level. We have dikes to protect us against the seawater. Cricket? No, cricket. Football. Football. Yeah, football. Yes, of course, football. He always look at football. Football lover. I love footballs. And the Dutch team. Orange. Dutch team. We hope to the World Cup. And I believe we will become world champions. No. But every time I believe that, and it never happens. How old are you? It does never. In 2024, 22 World Cup, Netherlands will go in final. But Argentina cheats. And we lost from Argentina. Yeah. From Messi. That's no shame. You don't know how to Messi is all-time high. Yeah. Yeah, he's very good. Cristiano Ronaldo.
Yeah, better than Cristiano Ronaldo. No, He no, thinks. no, no, I think. no. No? He's Ronaldo fan. He's saying no. Oh, you are for Ronaldo? He's Ronaldo Oh, yeah. fan. Oh no. He's in Messi. All are fan. I like Messi more. Holland? You like? Maybe. Maybe? You try? What is that? Candy. From Holland. Sugar free. Good for your health. थ्याङ्क यू You also? दामी छ त बे I'm in the. बाई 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 Nice talking. म त बिहोस हुन्थ्यो थिएन पछि त बाटो खतरा छ है मेरेको बाटो चढ्दैछ अरे हल्ले अरे फुल त ओए जुम्ला हो र यो ओए हामी फाइनल स्कर्पियोमा झरियो अब यो बसमा जाने अरे यहाँ उल्लेरीबाट पोखरासम्म बसमा उल्लेरीसम्म यसमा गयो हामी गाडीमा चढिसक्यौँ यहाँ घुम्छ र यहाँ काट्दै हुन्छ काट्दैछन् हामी यहाँ बसिरहेको केटाउताहरू यो केटा यता लाग्छन् सुतेर होटलमा यहाँ हल्का रेस्ट गरेर यहाँ छलफल हुँदैछ आजको बारेमा पोखरा जाँदैछौँ है हामी पोखरा पुनिलबाट पोखरा होइन फाइनल हामी पोखरा झरियो यही बसबाट पुनिलबाट सिधै पोखरा ल नास्ता आएर हिँडिसक्यौँ यार हामी यहाँ गाडी छुट्यो अब हिँड्दै जान्छौँ त्यति ट्रेकिङ गरेको यति जाब के हो र 3.5 किलोमिटर होला फाइनली हामी यो गाडीमा झरिसक्यौँ ल हामी जाँदैछौँ अब होटेलतर्फ ओहो पोखराको झिलिमिली है केटाहरू पोखराको हाम्रो रुम यहीँ हो 1 गते आएछौँ फेरि अहिले 4 गते आउँला फेवा चालतिर कस्तो दामी छ यार भ्यूहरू इन्जोय गरेर आने केटाहरू हिँडिसके र फेरि आइयो हामी बिहान बस पार्कतर्फ हिँडिसक्यौँ होटेलबाट बिहानै खुट्टा दुख्न सुरु भइसक्यो बाँकी हेर्न परस नगरी हिँडेको त होला जाउँ हामी सोफा सिकार बस्नु परिसक्यौँ है अब बुटल गएपछि झर्ने हो बुटल गएपछि मोड सब फुटिसक्यो फाइनली हुइरिच धुलो उडिहाल्यो ल्या सम्पर्क गरिसक्यो बुटलले हामी पुरानो बस पार्कमा बस कुरेर बस्दैछौँ आउँदैछ अरे उताबाट कताबाट थ्याङ्क यू बसमा चढियो केटाहरू पनि झरिसक्यो अब घर पुग्न थालेको यो भ्लग यहीँ एन्ड भयो है त ल बाई